कार्यक्रम प्रसंग एक सवाल अनेक को एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, यहाँहरूको ध्यान म केही 12-15 वर्ष पहिला नेपाली बजारमा र सहरहरूमा व्यापार र व्यवसायको नाममा केही संस्थाहरू सक्रिय थिए। नेटवर्किङ कम्पनीका नाममा धेरै संस्थाहरू कम्पनीहरू काम गर्दै थिए। 65-67 सालतिरको कुरा हो। लगभग त्यसको 10 वर्ष पहिला गोल्ड क्वेस्ट इन्टरनेसनलले पनि नेपाली बजारमा निकै ठुलो चर्चा पाएको थियो। त्यसपछि त्यहाँबाट धेरै उपभोक्ताहरू, धेरै मानिसहरू ठगिए भन्ने उजुरीका आधारमा त्यसमा सरकारले पनि त्यसमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्नुपुग्यो। त्यसपछि नेपाली कम्पनीहरू नेपाली बजारमा चाहिँ छरपष्ट रूपमा देखिन थाले। अर्बो इन्टरनेसनल त्यसैको सिलसिलामा देखिन्थ्यो, डिएक्सएन त्यसैमा देख्न हामीले पाइन्थ्यो, बिडब्लुबिएल त्यसैमा हामीले देख्न पाइन्थ्यो, अरू धेरै कम्पनीहरू थिए। युनिटी लाइफ इन्टरनेसनल त एउटा सशक्त कम्पनीको रूपमा आएकै थियो। पछि त्यही समयमा चाहिँ नि व्यापक उजुरी र गुनासो पछि युनिटी लाइफ इन्टरनेसनलको माध्यमबाट आम उपभोक्ताहरू मर्कामा परेको र ठगिएको गुनासोलाई ध्यानमा राखी सरकारले युनिटीका काम कारबाहीलाई हस्तक्षेप गर्यो र त्यसमा धरपकड पनि गर्यो र छानबिनको दायरामा ल्यायो र मुद्दा चलाई कारबाहीसम्मको स्थितिमा पुर्यायो। भने अर्कोतिर सर्वोच्च अदालतमा मुद्दा पनि पर्यो कि वस्तुको बिक्री गर्न पाउने व्यवस्था किन नहुने भन्ने किसिमको कुराहरूलाई लिएर सर्वोच्चमा गइसकेपछि सर्वोच्चले फैसला गर्यो कि यी सबै कुराहरूलाई कानुन बनाएर कानुनी दायरामै ल्याएर नियन्त्रित र व्यवस्थित गर्नु भन्ने आदेश बमोजिम। त्यसपछि 2074 सालमा वस्तुको प्रत्यक्ष बिक्री नियन्त्रण तथा नियमन ऐन 2074 तथा नियमावली 2076 प्रकाशमा आयो। त्यसपछि त्यही नियमका तहत केही कम्पनीहरू, लगभग अहिले 7-8 कम्पनीहरूले वाणिज्य विभागमा गएर इजाजत पनि लिनुभयो र इजाजत पाइसकेपछि त्यही नियम अन्तर्गत चाहिँ उहाँले आफ्नो कारोबारहरू अगाडि बढाइराख्नुभएको अवस्था छ। तर पनि उहाँहरू ढुक्कसँग र निष्फिक्री भएर काममा अगाडि बढ्नलाई अलि हिचकिचाएको अवस्थामा आज हाम्रो सामु एक विशिष्ट अतिथि हुनुहुन्छ, मिन विश्वकर्मा। उहाँ प्रतिनिधि सभाका मान्य सदस्य हुनुहुन्छ र पूर्व मन्त्री हुनुहुन्छ। मन्त्री पनि संयोगमा के छ भनेदेखि, जुन वस्तुको प्रत्यक्ष बिक्री नियन्त्रण तथा नियमन ऐन आयो त्यो ऐन संसदमा पेश गर्ने मन्त्री उहाँ नै हुनुहुन्थ्यो। आज वस्तुको प्रत्यक्ष बिक्री व्यवसाय कस्तो हो, के हो, ऐनको आवश्यकता किन पर्यो र त्यसभन्दा पछिल्लो अवस्थामा उहाँहरूले काम गर्न सके नसकेको कारण के हो, यसैलाई हामीले केन्द्रमा राखेर केही क्षण चर्चा परिचर्चा गर्छौँ, अन्तरसंवाद सुरु गर्छौँ। अब यहाँहरू सबैको साथले म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ मान्यजी यस कार्यक्रममा। हस्, धन्यवाद, नमस्कार। अब मान्यजी, मैले चाहिँ आफ्नो ओपनिङमा नि केही कुरा चाहिँ बताएँ। तत्कालीन मन्त्री हुनुहुन्थ्यो जसले महसुस गर्नुभयो कि वस्तुको प्रत्यक्ष बिक्रीको त एउटा ऐन नै भन्नुपर्छ र सर्वोच्चले पनि आदेश दिएको अनुसार कार्यान्वयनमा पनि त्यसलाई लिएर जानु पर्यो भन्ने हिसाबले चाहिँ नि ऐनको मसौदा पेस गर्नुभयो, विधेयक पनि पारित भयो सर्वसम्मतबाट। ऐनको वास्तवमा आवश्यकता महसुस के कारणले भएको थियो? सबैभन्दा त पहिले एलबीजी, यो म त वाणिज्य मन्त्री भएको थिएँ है, म कमर्सको विद्यार्थी पनि होइन, वाणिज्य सम्बन्धीको म विद्यार्थी पनि होइन, ज्ञाता त्यसमा धेरै जानकार विज्ञ पनि होइन, तर जोसुकै पनि जुनसुकै मन्त्री बन्न पाउने भएको हुनाले संयोगवश म वाणिज्य मन्त्री भएँ। तर म वाणिज्य मन्त्री हुनुभन्दा अगाडि र वाणिज्य मन्त्री भएपछिको चरण सट्ट हेर्नुहुन्छ भने यहाँले पृष्ठभूमिमा अहिले भूमिका बान्दा भने जस्तै गरी धेरै मानिसहरू चाहिँ यो नेटवर्किङ बिजनेस भन्थे मानिसहरू नेटवर्किङ के, अनि नेटवर्किङको मेम्बर बन्ने भन्थे, व्यापार गर्ने भन्दैन्थे मेम्बर त मेम्बर भनिस् भन्थे। अनि कोही नयाँ मानिस घरमा आयो र चिनेको जानेको अलिक टिकटक यसो टिपटक टाठो बाठो जस्तो टाठो बाठो मान्छे आयो भने यसले पनि यो नेटवर्किङको सदस्य बनाउने हो कि यसले गर्छ कि त केही जहिले जसरी अहिले यो इन्सुरेन्स घर घरमा जाँदाखेरि इन्सुरेन्सको कुरा गर्न मात्रै भइहाल्यो म बनिसकेको छु हजुर धन्यवाद भन्छ नि भने ऊ उम्क्यो उम्किन्छ। त्यस्तै घरमा आउँदाखेरि मानिसहरू नयाँ मान्छे आयो भने नेटवर्किङ भन्थे, म पनि बनेको हो, म पनि ठगिया हो, म पनि ठगिया हो ए त्यो बेला के हुन्छ भने उमेर आजभन्दा 20 वर्ष अगाडिको उमेर मानिसलाई आवश्यकता धेरै
उपार्जन आय हुन्छ, आर्जन हुन्छ भनेदेखि आकर्षण भयो। आफूले काम गरिराखेको मास्टरी जागिरमा होस् अथवा खरदार बैदारमा सुब्बामा उमेर अनुसार त त्यही पद नै हुने भयो, एकैचोटि सचिव एकैचोटि मन्त्री त हुन्न। सामान्य पेसा व्यवसायबाट भएको आम्दानीले आधुनिक युगको साथी सङ्गतको आवश्यकता पुरा गर्न सक्दैन, नसकेपछि यस्ता कुराहरूमा आकाशे खेतीमा मानिसहरू अलिक आकर्षित हुन्छन्, रमाउँछन्, झुम्मिन्छन् र उनीहरूले के भन्छन् भने तिमी यो हाम्रो बिजनेस यो ठुलो कम्पनी छ संसारभरिको, यसमा संसारका मान्छेले थुप्रै पैसा कमाए, तपाईँ पनि यसको सदस्य बन्नुहोस्, यो सदस्य बने बापत तपाईँलाई नब्बे नहुने यो सामान पनि आउँछ, ओके, जस्तो गोल्ड क्वेस्ट भने सुनको सिक्का आउँछ, सुनको क्वाइन आउने भयो, कहीँ टुथपेस्ट आउने भयो, कहीँ मसाजको मेसिन आउने भयो, कहीँ के आउने भयो, अनि साथीहरूलाई के भन्छ, ओहो सामान पनि आयो, सामान पनि आयो, पैसा पनि आयो। त पैसा चाहिँ कति पर्ने त भन्दा सामान चाहिँ 5,000 छ भने पैसा 20,000 हाल्नुपर्ने हो, अनि यो 15,000 बढी किन तिर्नु पऱ्यो भने कुरै बुझ्नु भएको छैन तपाईँले। यो 15,000 चाहिँ सदस्य बन्ने हो कि, र तपाईँले अरू बाँकी 2, 4, 6, 8 सदस्य बनाउँदै जानुभयो भने अहिले जो पिरामिड भन्छौँ हामी त्यो सदस्य बनाउँदै जानु भने यसको मालिक हङकङमा बस्छ, सिङ्गापुरमा बस्छ, अमेरिकामा बस्छ, थाइल्यान्डमा बस्छ, मलेसियामा बस्छ, उसले यति अरब कमायो, उसले यति अरब कमायो र नेपालको पनि फलानु पर्सन प्रमुख हो, त्यसले यति कमाइसक्यो, अब तपाईँ पनि सदस्य बनेर 3 लेयर माथि तल जानुभयो भने त तपाईँको पनि 1,00,000 रुपियाँ आउँछ भनेदेखि हो लु बनाउँ न त भनेर अब गहना बेचेर हुन्छ कि बाख्रा बेचेर हुन्छ कि राम्रो रहेछ भन्ने खसी बेचेर हुन्छ कि गाई बेचेर हुन्छ ऊ सदस्य बन्ने भयो। त त्यो सदस्य बनिसकेपछि के हुने भयो त भन्दा त्यसको कम एउटा सामान सस्तो सामान दिएर गुणस्तर पनि परीक्षण नभएको सामान दिएर अनि उसले धेरै पैसा लैजाने र माथिल्लो तहमा त्यो पैसा एक ठाउँमा केन्द्रित हुने र त्यो मान्छेको इन्सुरेन्स छ कि छैन, त्यो मान्छे कम्पनी दर्ता छ कि छैन, त्यो चाहिँ मानिसले बेइमानी गर्यो भने कारवाही गर्ने कानुन छ कि छैन, केही नसोधिकन मानिसहरू ठुलो सञ्जालमा पिरामिडमा मानिसहरू फँसे, त्यो फँसेको गुनासो यत्र तत्र सर्वत्र ठुल्ठुलै मान्छेहरू पनि फँसे। म एउटा उदाहरण दिन्छु, यहाँले अघि भने जस्तो युनिटीको कुरा, गोल्ड क्वेस्टको कुरा, दुनिया छ, त्यहाँ ठुल्ठुलो मान्छेले त्यसको चाहिँ शुभकामना सन्देश लेख्नु भएको थियो, सदस्यता लिएका थिए भनौँ, सदस्यता लिनुभएको थियो र त्यसको जुन ब्रोसर बाँडिने हुन्छ नि पब्लिकलाई, म बनेको म ठगिएको संस्थामा स्वयं सम्मान्य राष्ट्रपतिले शुभकामना दिनुभएको थियो, ए साह्रै राम्रो, एकदम ठिक गर्नुभएको छ, अहिलेको राष्ट्रपति विगतको, ए एकदम राम्रो हो, यो बनेकोमा यस्तो व्यापार हुनुपर्छ भन्ने मात्रै यसो हेरेँ, आफ्नै देशकै राष्ट्रपतिले शुभकामना दिएको व्यापार त राम्रै होला भन्ने भयो, बसी खान पाइरहेछ, बसी बसी पेन्सन जस्तो आइरहने भयो, ब्रिटिस लाउरेको पेन्सन जस्तो आइरहने भयो अनि बनियो। तर यथार्थ के भयो भने आफूले सदस्य बनाउन जाँदाखेरि त बनाइएन, अल्छी गरियो या बनाइएन वा के कारण हो, पैसा भन्नै सकिएन, बनाउनु बन्न सकिएन भएन, आफू बनियो बनाउन सकिएन, एप्रोचै गर्न सकिएन, ए भाइ मेरो त पैसा आएन नि त भन्दाखेरि उसले के भन्यो, होइन हजुरले तल सदस्य बनाउनु भयो भने त कहाँबाट आउँछ, तपाईँले गर्नु पऱ्यो नि भन्ने भयो, यस्तै यस्तै भएर त्यो एक खालको जाली झेली कार्यक्रम रहेछ। अब त्यो चाहिँ गुनासो सर्वत्र भएपछि धेरै मानिस ठगिएपछि यहाँले अघि भनिसक्नुभयो अदालतमा गयो, मुद्दा गयो, गयो मुद्दा गर्दा मान्छे साधारण तर तारिकमा साधारण धरोटीमा छुट्न थाले, किनभने त्यसलाई सम्बोधन गर्ने कानुन नै भएन, कानुन नै थिएन, कानुन थिएन, अब यसलाई ठगीमा लैजाने कि लेनदेनमा लैजाने कि कालाबजारीमा लैजाने कि केमा लैजाने, कानुन नभएपछि यो व्यापार रोक्ने कि कानुन बनाउने भन्ने सरकारसँग दुईवटा विकल्प आयो, व्यापार रोकौँ पर्दा पछाडि थुप्रो व्यापार हुने भयो, त्यसले के गर्ने भयो, रोजगारमा लागेका मानिसहरूको रोजगारी खोजिदिने भयो एक, दोस्रो आउनुपर्ने राज्यलाई कर देखिने भयो नआउने भयो देखि नदेखिने भयो, तर उपभोक्ता भने बेसरी ठगिन सक्ने भयो भने उपभोक्तालाई हित गर्नका लागि रोजगारीको अवसर सिर्जना गर्नका लागि र उनी रोजगार र उपभोक्ता बिचको ट्रान्जेक्सन व्यापारबाट राज्यलाई कानुन बमोजिमको कर लिनका लागि यसलाई कानुन आवश्यक छ भन्ने हामीले ठहर गऱ्यौँ, मैले यसलाई ठिक ठाने, त्यस पछाडि यसको ऐनको मसौदा गरियो, ऐनको मसौदा गरेपछि संसदमा पेस गऱ्यौँ र पेस गर्दाखेरि सायदै मलाई लाग्छ सरकार संसदीय व्यवस्थामा पक्ष विपक्ष हुन्छ, त्यहाँ संशोधन प्रस्तावहरू प्रशस्त परेका थिए, यहाँले आज सोध्नु भए जस्तै गरी त्यहाँ धरौटी धेरै राख्नुपर्छ, पिरामिड गर्नु हुँदैन, यो चाहिँ प्रत्येक वर्ष 3-3 महिनामा अनुगमन गर्नुपर्छ जस्ता थुप्रै विषयहरू यो व्यापारलाई व्यवस्थित गर्नका लागि माननीय सदस्यहरूले सबै पार्टीका मान्य सदस्यहरूले आधा दर्जनभन्दा बेसी मान्य सदस्यहरूले संशोधन प्रस्ताव हाल्नुभएको थियो, म मन्त्री थिएँ, मैले रोस्टममा उभिएर उहाँहरूका सबै प्रश्नहरू र संशोधन प्रस्ताव बारेमा
सम्बोधन गरेँ। सम्बोधन गर्दा सायदै संसदमा माननीय मन्त्रीज्यूले दिएको जवाफबाट मेरो चित्त बुझेको हुनाले मेरो संशोधन प्रस्ताव फिर्ता लिएँ भनेको कमै रेकर्ड मध्येमा यो विधेयक पनि पर्छ, सर्वसम्मत पारित भयो। त्यस पछाडि अब यहाँले अघि भूमिकामा बाँध्नु भएको छ कि यो ऐन आउनुभन्दा अगाडि जति मानिसले नेटवर्किङ बिजनेस गर्दै थिए ती मानिस नै संलग्न छन् भनौँ, खास त हामीले उहाँहरूलाई व्यवस्थित गर्न ल्यायो नि त, होइन र उहाँहरूलाई व्यवस्थित गर्न, जसले गाईवस्तु पाल्दै थियो अब कृषि सम्बन्धी योजना आयो भने कसलाई पहिले सम्बोधन गर्छ त, गाईवस्तु पाल्नेलाई गर्छ। तरकारी खेती कसैले गर्दै थियो, तरकारी खेती सम्बन्धी कानुन आयो भने पहिले त्यसको लाभ लिए पनि हानि भए पनि कसलाई हुन्छ त, कारवाही भए पनि हिजो तरकारी खेती गर्ने कारवाहीमा पर्छ, लाभ हुने रहेछ भने तरकारी खेती हिजो गर्दै गरेका मान्छे लाभमा पर्छ। तर हाम्रो मकसद चाहिँ म मन्त्री भएको हैसियत त्यो बेलाको मकसद र अहिलेको पनि मकसद चाहिँ के भने यस्तो खालको व्यापार राम्रो हो भने सबैले गर्न पाउनुपर्छ, नराम्रो हो भने सबै बन्द गर्नुपर्छ। अब यही प्रसङ्गमा मान्यज्यूलाई मैले एउटा प्रति प्रश्न गर्छु कि मान्यज्यूले भन्नुभयो उहाँहरूलाई व्यवस्थित गर्नको लागि ऐन ल्याइयो, एकदम राम्रो, तर उहाँहरू व्यवस्थित हुनुभयो कि हुनु भएन, आफ्नो यो चाहिँ अविच्छिन्न रूपमा उहाँहरूले आफ्नो व्यवसाय कारोबारहरू गर्न पाउनुभयो पाउनु भएन, निकै सशङ्कित देखिनुहुन्छ, सरकार उहाँहरूलाई देखेर चाहिँ नि शङ्का गर्छ, उहाँहरूले सरकारलाई देखेर डराउँछ, एक अर्कोमा विश्वासको वातावरण चाहिँ नि एकदम छैन जस्तो लाग्छ मलाई। म एकदम तपाईँले भने एकदम ठिक कुरा, पहिलो कुरा त हामी नेपाल राज्य म मन्त्री भइसकेँ, मलाई कहिलेकाहीँ कदा कदा लाग्छ कि हामी राज्य नै पो भइसकेका छैनौँ कि, हामी राज्य निर्माणको पनि लर्निङ स्टेजमा पो छौँ कि। तपाईँ कुनै कार्यालयमा जानुभयो भने तपाईँ पसेको ढोका दर्ता चलानीदेखि माथि मन्त्रीको तोकादेशसम्म हाकिमको तोकादेशसम्म तपाईँलाई प्रत्येक ठाउँ तपाईँको मुटु काप्छ, नाडी गल्छ, हुन्न भन्छ कि हुन्न भन्छ कि, यो कागज पुगेन भन्छ कि, असहयोग गरेर हप्काएर सबै बदर्फो गरिदिने हो कि, तपाईँ कर तिर्न जाँदा त थरथरी काम्दै जानुहोस्, सेवा लिनको त कुरै छोडिदिनुहोस्, तपाईँले राज्यलाई पैसा बुझाउन जाँदा सरकार मैले वर्षभरि काम गरेँ यति पैसा कमाएँ त्यति बापतको म यति कर तिर्छु भनेर जाँदा त नागरिक थर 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 कामदै जान्छ, एजेन्ट लान्छ, जाने बुझेको एजेन्ट लान्छ भने दुई चार हजार खाओस्, बाबु म कर तिर्दैछु मिलाएर तिर्दै लाइन पनि बस्नु नपरोस्, त हाकिमको अगाडि उभिएर थरथर कामनु पनि नपरोस् है, तपाईँले मिलाएर गरिदिनुहोस् भन्छ। कसरी मिलाउँछ, पैसा खाएर मिलाउँछ कि खुवाएर मिलाउँछ कि के गरी मिलाउँछ, काम धान्छ क्या उसले, धानेपछि घरमा आइसकेपछि आरामले अर्कालाई पैसा बुझाएर आउँदा बाफ रे बाफ क्या आराम भयो यार आज भन्छ। भनेको हामी कहाँ छौँ भन्दा हामी व्यावसायिक भइसकेका छैनौँ, एक हामी राज्य सञ्चालनको पूर्ण स्वरूपमा आइसकेका छैनौँ, दुई त्यसो भएको हुनाले जब हामी कमजोर अर्थतन्त्र भनौँ अथवा कमजोर शासन व्यवस्थामा हुन्छौँ एकदेखि अर्को डराउँछौँ। हेर्नुहोस् है गाडी किन्ने बेलामा हामी कस्तो खुसी भएर गाडी किन्छौँ, बाटा निस्कालेपछि डराउँछौँ, अनि ट्राफिक पुलिस के भन्छ भने कुदेका जति जम्मै गाडीलाई दुश्मन देख्छ, जम्मै गाडी कुदाउने जतिले ट्राफिक पुलिसलाई भूतप्रेत जस्तो देख्छन्, एकले अर्कोलाई शङ्का नगरेको ठाउँ कहीँ छैन, बाटोमा ट्राफिक देखेपछि बिना कारण लाइसेन्स मागिदिन्छ, हेर्नुहोस् है बिना कारण गाडी रोकिदिन्छ, अरू देशमा पाइँदैन, अरू देशमा कुनै पनि कुदिरहेको गाडीलाई उजुरी नपरेसम्म नगरेसम्म गन्तव्यमा रोक्नु मानु न, त्यसले ऊ चाहिँ एउटा बिरामी भेट्न जाँदै रहेछ अस्पतालमा पाँच मिनटमा आइपुग्नु भनेको रहेछ भने बाटोमा ट्राफिक पुलिससँग लाइसेन्स देखाएर ब्लुबुक देखाएर गल्फती गरेर बस्ने समय हुन्छ, देश यसरी बिग्रियो नि त। तर सँगसँगै अर्को पनि के छ भने रातो बत्तीमा नरोक्ने पनि हामी नै हो, आफ्नो ट्र्याकमा नकुदाउने पनि लेनमा नकुदाउने पनि हामी नै होइन। अब के भन्छौँ भने एकातर्फ आफ्नो लेनमा नकुदाए बापत पनि ट्राफिकसँग झगडा गर्छौँ, रातो बत्तीमा नरोके बापत पनि ट्राफिकसँग झगडा गर्छौँ, लाइसेन्स कागजपत्र बिनाको गाडी सडकमा निकालेर नि कुदाउँछौँ, त्यसैले यो गन्जागोल छ हो। यही बेला के हो भने रुल अफ ल हो चाहिएको, रुल अफ ल हो, त्यसैले हामीले पार्लियामेन्टबाट रुल बनायौँ। अब यहाँले भने जस्तो सशङ्कित गर्छ नि भन्दाखेरि चाहिँ मैले ज जसले यो टेलिभिजनमा मेरो बोली सुन्दै हुनुहुन्छ, म वाणिज्य मन्त्री भएर म आफै पनि हलुका निराश भएको मानिस हो, किनभने तमाम व्यापार गर्ने जतिलाई हामी त्यसलाई के भन्छौँ नियन्त्रण गर्ने भन्छौँ, अघि तपाईँले सुरु हो नियन्त्रण हामीले के ल्याएको छौँ त्यहाँ नियन्त्रण छैन, वस्तुको प्रत्यक्ष बिक्री वितरण सम्बन्धी व्यवस्था गर्न बनेको ऐन नियन्त्रण होइन। सुन्नुहोस् है नियन्त्रण भनेको त अपराधीलाई पो गर्ने हो त, चोरलाई पो नियन्त्रण गर्ने हो त,
ढाकालाई नियन्त्रण गर्ने हो, व्यवसाय गर्नेलाई रोगलाई नियन्त्रण गर्ने हो बाबा, रोगलाई नियन्त्रण गर्ने, रोग नियन्त्रण गर्ने हो, चोरी नियन्त्रण गर्ने हो, बाढी नियन्त्रण गर्ने हो, पहिरो नियन्त्रण गर्ने हो, व्यापार गर्नु अपराध हो? एकछिन सोच्नु होला, एकछिन हामी है सर तपाईँ हामी सञ्चार गरौँ, जसले टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँ सोध्दै हुनुहुन्छ, यो देशबाट भए जति व्यापारी जम्मै कसैले पसल खोलेनन्, सुन व्यवसाय गरेनन्, सबैले देश छोडे, देश चल्छ कहाँ पार चल्दैन, सुन चल्दैन, देश चल्दैन। तपाईँ र मेरो टेलिभिजनको अन्तर्वार्ता पनि यो प्रोडक्टिभ होइन, यो प्रोडक्टिभ होइन होइन है, यो त चलन चल्तीको कार्यक्रम मात्रै हो। बस तपाईँहरू म बोलेर न कसैका घरमा एक माना चामल पुग्छ होइन, तपाईँहरू म बोलेर न कसैको रोपाई हुन्छ, तपाईँहरू म यहाँ बिचमा प्रश्न उत्तर गरेर न कसैको घर बन्छ। तर यो के हो भने जनतालाई सूचना दिने कुरा मात्रै हो, घटना कार्यक्रम भएन सूचना दिने हो। त्यस्तै व्यापार व्यवसाय भएन कर उठ्छ, कर उठेन राज्यको ढिकुटी भरिन्छ, राज्यको ढिकुटी भरेन सरकारका कर्मचारीले तलब खाना पाउँछन्, अनि त्यही व्यापारीको करबाट उठेको पैसाले तलब खानेले त्यही व्यापारी आफ्नो कार्यकक्षमा आउँदा सात्तो खान्छ। त्यसैले मैले अघि भने हाम्रो देशमा डराउनु पर्ने, तर्सिनु पर्ने, थरथर काम्नु पर्ने अवस्था भएको हुनाले मान्छे के हुन्छ भने डराउँदै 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 व्यापार गर्छ, एकले अर्कालाई शङ्का त गरि नै रहेको हो। त्यसो भएको हुनाले यो आशंका गर्ने होइन, आशंका किन गर्छ मान्छेले भने दुईवटा कुरा भयो भने आशंका हुन्छ है, यो शास्त्रीय कुरा, मैले व्यापारी कुरा गरिरहेको छ, कि मान्छे आशले सशङ्कित हुन्छ कि त्रासले मान्छेले सशङ्कित हुन्छ। तपाईँ मेरो कार्यकक्षमा उभिनुभयो, यो ठुलो व्यापार गर्ने मान्छे हो, यसले 5 करोडको व्यापार गर्छ, योसँग मैले 1-2 दिन झुल्याएँ भने त कसो नहोला, मलाई आश मेरो पुरा नहोला। एक यो मान्छे अलिक अटेरी छ अथवा कमजोर छ, यसलाई मैले यसो टेबलमा उभिएर सिधा उभिएर हप्की धप्की गरिदिएपछि त किन यो मान्छेबाट केही प्राप्त नहोला भन्ने आशयबाट दुवै। अर्को के गर्छ, यो हाकिम भएको मान्छे अलिक लोभी पापी छ, यो मान्छेको इतिहास त्यति राम्रो छैन, योसँग काम गर्ने जाने बेला मैले कोठाबाट पस्ने बित्तिकै यसलाई मैले केही न केही आश देखाउनुपर्छ, अनि ऊ पनि आश देखाउँछ, एउटा आश देखाउनका लागि लालायत भएर सशङ्कित हुन्छ, अर्को मान्छे आशको अपेक्षा गरेर आश गरेर लालायत हुन्छ। त्यसो भएको हुनाले हामी साँच्चै रुल अफ ल भएको छैनौँ, रुल अफ ल भयो भने यो दुइटै कुरा, यो कुरा समाप्त, यो आश त्रास दुइटै किन गराउनु पर्यो तपाईँको र मेरो बिचमा होइन, हामी तपाईँ एकछिनलाई मान्नु होला, म सरकार भएँ, तपाईँ व्यापारी हुनुभयो, व्यवसाय हुनुभयो, तपाईँले नि कानुनको दफा अनुसार व्यापार गर्ने, मैले कानुनको दफा अनुसार व्यवस्थापन गर्ने भए त किन आश्रतास, तपाईँ कालो हुनुहुन्छ कि गोरो हुनुहुन्छ कि होचो हुनुहुन्छ, सुन अल्गो हुनुहुन्छ, मधेसको हुनुहुन्छ कि पहाडको हुनुहुन्छ, पूर्वको हो कि पश्चिमको हो, होइन हिजोको व्यापारी हो कि आजको व्यापारीहरूसँग के मतलब हो र त, आज कानुनले जे भन्छ तपाईँ त्यही अनुसार चल्नुहोस्, नचले अनि मेरो काम आउँछ, गाडी आफ्नो लेनमा कुद्यो होइन, सवारी नियम पालना गर्यो भने ट्राफिकको कामै छैन नि, छैन हो, यति कुरा हो। कार्यक्रममा एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तरसंवादको सिलसिलामा पुनः जोडिन्छ। मान्यजुलाई कार्यक्रममा पुनः स्वागत छ, धन्यवाद। अब यसैको प्रसङ्गमा 2-3 जिज्ञासा मैले राख्छु, अब कार्यक्रमको समय पनि हाम्रो छोटो भइसकेको छ होइन, अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने मान्यज्यू यहाँले पनि देख्नु भएको छ, अमेरिका जाम, रुस जाम, यता मलेसिया जाम, इन्डियामै जाम, चिनमा जाम पनि, अब यो वस्तुको प्रत्यक्ष बिक्री गर्ने जुन सिस्टम छ, डाइरेक्ट सेलिङ एसोसिएसनको त इन्टरनेसनल एसोसिएसन पनि छ, यसलाई एउटा मेन स्ट्रिम बिजनेसको रूपमा उनीहरूले लिन्छन्। यो महाधिवेशनमा चाहिँ राष्ट्रपति गएर उद्घाटन गर्ने पनि चलन छ, अमेरिका गए यो हाम्रोले पनि अघि भने मैले हाम्रोले शुभकामना दिनुभएछ, तर नेपालमा चाहिँ अब यस सम्बन्धी न सरकारले राम्रोसँग हेर्ने, न बाहिरको उपभोक्ताहरूले केही गर्न खोजे पनि अर्कोले होइन होइन भन्ने, सरकारवालाहरूले चाहिँ नि निकै ठुलो आवाज चर्को आवाजमा बोल्ने, पत्रिकाबाजी हुने र विश्वासको वातावरण नै बन्न नसकेको कारण चाहिँ के होला? होइन म यसको अघि पनि मैले भने म विज्ञ होइन, तर सानो कुरा तपाईँलाई, हाम्रो देशमा अधिकांश त 75% वस्तुको प्रत्यक्ष बिक्री नै हुन्छ, प्रत्यक्ष बिक्री नै हो, सुन्नु हामी अप्रत्यक्ष व्यापारमा घाटा हुन्छ भनेर हामी प्रत्यक्ष नै खोज्छौँ, जग्गा किन्नु पर्यो भने के भन्छौँ, दलाल नहोस् है मलाई जग्गा धनी भेटा भन्छौँ, एक विदेशमा जस्तो कम्पनीबाट जाँदैनौँ हामी, नेटवर्किङमा हामी जान्दैनौँ है, अनि त्यहाँबाट हामी मासु किन्नु पर्यो, कुखुरा किन्नु पर्यो भने के भन्छौँ, कसको कुखुरा फार्म्छ फार्ममै जान्छौँ, तरकारी किन्नु पर्यो भने तरकारी बारीमै गएर किन्न पाए हामी सन्तुष्ट हुन्छौँ, भनेको यस्ता प्रकृतिका व्यापारहरू नेपालमा असङ्ख्य छन्,
है ठुलो पङ्क्ति छ यो ठुलो हो अहिले भएको हाम्रो शीर्षकमा के भन्छ डाइरेक्ट सेलिङ वस्तुको पक्ष प्रत्यक्ष बिक्री भनेको उत्पादन भएको वस्तु दुई किसिमले प्रत्यक्ष हुने भयो एउटा चाहिँ उत्पादन भएको वस्तु व्यक्तिले उपभोग गर्ने भयो उपभोग गर्ने भयो अनि मैले मन पराएको वस्तु मैले के भने साथीलाई ओए मैले अस्ति खाएको बिस्कुट राम्रो रहेछ मैले प्रयोग गरेको दन्तमञ्जन राम्रो रहेछ अनि मैले खाएको वाइन ठिक रहेछ होइन त मैले किनेको साबुन साह्रै राम्रो लाग्यो है भनेपछि अब होर्डिङ बोर्ड राखेर होइन कि है जहाँ गएको छ फलानो बियर फलानो विस्की फलानो चुरोट फलानो साबुन फलानो चाउचाउ भनेर होइन ठिक हो ठिक व्यक्तिबाट व्यक्तिसम्म के पर्सन टु पर्सन यसको एडभर्टिजमेन्ट हुने भयो भनेको यो जति राम्रो अर्को होला त भएन होर्डिङ बोर्ड चाहिँ राम्रो चाहिँ होइन हिरो हिरोइनहरूको हिरोको हिरोइनको फोटो राखेर रा, विज्ञापन गरेको वस्तु किन्नु राम्रो हो कि उपभोक्ताकै मुखबाट सुनेर प्रचार भएको वस्तु किन्नु राम्रो वस्तु हातमा हेरेरै पनि हो अब यसो भन्दाखेरि फेरि अर्को पनि समस्या छ त्यसो गर्दाखेरि ठुल्ठुलो कम्पनीहरूबाट गरेको बाहिर सोरुममा राखेको त मान्छे जसले पनि देख्छ यो सुटुक सुटुक घर घरमा बेचेको सामानको चाहिँ ग्यारेन्टी के हुन्छ त हो यही बुझेर हामीले ऐन बनायौँ र ऐनमा के भन्यो भने वस्तुको गुणस्तर मापन अरूको वर्ष दिनमा हुन्छ होला कम्पनीबाट उत्पादन गर्ने बेलामा हुन्छ होला यसको त्यो वस्तु तिन तिन महिनामा हुन्छ गुणस्तर मापन पनि हुन्छ प्रत्येक तिन महिनामा गुणस्तर मापन हुन्छ अनि अर्को व्यापारमा हामीले के गरेका छौँ कुनै ठाउँमा स्टोर गर्छ के गर्छ होइन त्यसलाई हामीले त्यति खोजी पनि गर्दैनौँ र त्यो व्यापारीले धरौटी पनि राख्नु पर्दैन सिधै सामान वस्तुको ल्याएर ड्याङ ड्याङ सोरुम खोलेर बिक्री गर्ने ए किराना पसल खोलेर चाहिँ ठ्याक्कसँगले राखेर मसँग 5 लाख छ भने 5 लाखको सामान लिएर भयो तर यसमा त के गर्नु पर्यो पहिले करोडौँको धरौटी राख्नु पर्यो करोडौँको धरौटी राख्नु हेर्नुहोस् त कति ग्यारेन्टी सुन्नु यो ऐन कति ग्यारेन्टी छ एकछिनलाई मानेर तपाईँको छिमेकीको किराना पसलले तपाईँलाई नक्कली ससेज बेच्यो तपाईँको किराना पसलले ढुसी परेको बिस्कुट बेच्यो कहाँ छ ग्यारेन्टी कहाँ ब्याङ्क ग्यारेन्टी राखेको छैन धरौटी कहाँ राखेको छ यस्तो भयो भनेर पसले कहाँ गयो भने त उल्टो हकारेर पठाइदिन्छ हो तर वस्तुको तपाईँले मैले तपाईँकोमा लगेर एउटा चाहिँ टुथपेस्ट बेचेँ तपाईँलाई बेचेँ मैले बेचेको टुथपेस्ट होइन हो मिन सर हिजो ल्याएको टुथपेस्ट त मुखमै हाल्न सकिएन गनाइयो यसो हेरेको त डेट एक्सपायर रहेछ भने चाहिँ म तुरुन्तै तपाईँलाई कम्पेन्सेसन अर्को दिन्छु हो तर पसलले त्यो गर्दैन पसल र त्यो यदि त्यो डेट एक्सपायर रहेछ र म उजुरी गर्न सरकारी निकायमा गएँ भने मैले क्षतिपूर्तिसहित पाउँछु कहाँबाट पाउँछु त धरौटीबाट पाउँछु र उसलाई कारवाही हुन्छ म क्षतिपूर्ति पाउँछु तर हाम्रो सामान्य अन्य व्यापारमा त्यो व्यवस्था छैन त्यसो भएको हुनाले यो चाहिँ राम्रो काम जस्तो लाग्यो मलाई चाहिँ अब कहीँनिर नियमन गर्नुपर्ने नियमन नगरिदिने व्यवस्थापन गर्नुपर्नेले व्यवस्थापनमा नहेरिदिने अनि कानुन बनाएर व्यापार गर्छु भन्ने उसले फेरि अँध्यारो कोठाबाट अरू कारोबार गर्ने भयो भने त चोरी हुन्छ र त पुलिस हो होइन र चोरी हुन्छ भनेर हामीले पुलिस चाहिँ लाखौँ सङ्ख्यामा पुलिस राख्या हो नि त हजारौँ सङ्ख्यामा अब चोरी भइरहेछ त पुलिस किन राख्या भनेर प्रश्न गर्न मिल्छ र त्यो चोर हुन्छ चोरी हुन्छ भनेरै पुलिस राख्या हो अब एउटा बुझ्दिनँ मैले मान्ने चाहिँ कुरा चाहिँ यो व्यवसायीहरू जुन हुनुहुन्छ नि 7 वटा व्यवसाय 8 वटा व्यवसायले इजाजत लिनुभयो काम सुरु गर्छु भन्नुभयो डिपोजिट राख्नुभयो हरेक शर्तहरू पुरा गर्दै हुनुहुन्छ सामान फर्काउनुपर्छ भने पनि मान्नुभयो हुन्छ हामी सामान पनि फर्काउँछौँ भन्नुभयो कमिसन कसरी बाँड्नुहुन्छ तपाईँले पहिला देखाउनुहोस् भन्दाखेरि पनि कमिसन यसरी भन्दा ल 42%भन्दा बढी कमिसन बाँड्न पाइँदैन सरकारले भने हुन्छ हामी त्यही जे जे शर्त हो त्यो त मान्दै आउनु भएको छ त्यही अनुसार जानुभएको छ र पनि मान्छेहरूले आम मान्छेले भन्ने के गर्छन् भने पत्रिका बाजी त्यही हुन्छ यी त त्यही नै मान्छेहरू हुन् जसले नेटवर्किङ कम्पनीहरू चलाएर पहिला लाखौँलाई चाहिँ नि अन्यायमा पारे आर्थिक दबाबमा पारे र ठगीमा काम गरे अब तिनै मान्छेलाई चाहिँ नि बोतल चाहिँ नयाँ हो तर अल्कोहल चाहिँ नि पुरानै अल्कोहल बोतल नयाँ भयो यसो गर्नु पाइन्छ नि त कुनै मानिसले जग्गाको कारोबार गर्दा होइन काठमाडौँको बानेश्वरको किता जग्गा देखाएर होइन लगेर चाहिँ बागमतीको किनारको किता पास गरिदियो भने अब जग्गा कारोबार बन्द गर्नु होइन नि त त्यसरी गर्ने बदमासीलाई कारवाही गर्नु पर्यो र त्यसको बुवाले त्यही काम गरेको रहेछ भने अब छोरालाई जग्गाको कारोबार गर्नु दिने कि नदिने दिनु पर्यो भने जस्तै हिजो ज जसले यो प्रकृतिको व्यापार व्यवसाय गर्दै हुनुहुन्थ्यो उहाँहरूलाई नै व्यवस्थित गर्न भनेर उहाँहरूलाई व्यक्तिलाई होइन उहाँहरू जस्तै प्रकृतिको व्यापारलाई व्यवस्थित गर्न हामीले ऐन ल्यायौँ नियमित होस् व्यवस्थित व्यवस्थित गर्न ऐन ल्यायौँ भने यो ऐनले अरूलाई नखोला
तिमीहरू सातवटा नौवटा मात्रै हौ पनि भनेको छैन, यसले कति सङ्ख्यामा खोल्न पाउने भनेर गरेको छैन, र यसले मुख्य त निषेध गरेको कुरा म यहाँलाई भन्छु। एउटा यसले के गरेछ, सिन्डिकेट निषेध गरेको छ, एक। दोस्रो यसले पिरामिड निषेध गरेको छ, पिरामिडमा जान पाइँदैन भनेकै छ, दुई। तेस्रो कुरा यसले नाफा भन्दैन, यसले चाहिँ नाफाबाट जसले जसले कारोबार गर्ने हो उहाँहरूले बाँडीचुँडी लिनुहुन्छ, होइन, बाँडी हुन्छ उहाँको त्यो, जस्तो अहिले कमिसन भन्नुभयो अथवा नाफा भन्नुभयो। अब बजारमा हुँदाखेरि खरिद बिक्रीको खाता बनाएर नाफा हुने भयो, तर एक व्यक्तिले त्यही वस्तु निरन्तर नबेचेपछि त त्यो सानो व्यापारी पनि भएन, त्यो भएन। त्यसैले गर्दा त्यो व्यक्ति व्यक्तिमा जाने हुँदाखेरि यसलाई चाहिँ नाफाकै अंशलाई उहाँहरूले कमिसन भन्नुहुन्छ या के भन्नुहुन्छ मलाई त्यो पनि थाहा छैन एकदमै, तर त्यसको प्रतिशत त आफ्नो सामान बेचिदिए बापत त उत्पादकले त दिने नै भयो नि, उत्पादकले दिन्छ, उत्पादकले दिने जुन लाभांश भनौँ लाभांशको प्रतिशतलाई उहाँहरूले विनियोजन गर्दा उपभोक्ता ठगिनु भएन। मूल कुरा चाहिँ जस्तो मैले 60 रुपियाँको टुथपेस्ट किनेँ भने मलाई 80 रुपियाँ पर्नु भएन, होइन, बजारमा 60मा पाइन्छ मैले 60मै पाउनु पऱ्यो, तर मैले पाएको 60 रुपियाँभित्र 20 रुपियाँ चाहिँ अघि मलाई त्यो सामान बेच्नेले खायो भने मलाई किन आपत्ति, तर त्यो 60 रुपियाँको सामानलाई होइन उसले चाहिँ 20 रुपियाँ नाफा खायो भने त्यो 60 रुपियाँमा बेच्नेले पनि कर तिर्नु पऱ्यो, र त्यो बिचमा उसले 20 रुपियाँ आय गर्यो नि त्यसले पनि कर तिर्नु पऱ्यो। त्यसैले सरकारले हेर्ने चाहिँ कानुन बमोजिम चलेको छ कि छैन, कानुन बमोजिम चलेपछि सरकारलाई दिनुपर्ने दायित्व वा कर चाहिँ कानुन बमोजिम तिरेको छ, कानुन पालना गर्ने हो भने त समस्या कतै पनि हुँदैन, सुन्न, गरेको छ कि छैन, र त्यो वस्तु आम नेपालको नागरिकहरूको स्वास्थ्यमा नेपाली नागरिकहरूको जीवनमा त्यसले सकारात्मक वा नकारात्मक के असर पारेको छ त्यो नियमन गर्ने हो। यो तिनवटा कुरा हेऱ्यो भने यो धेरै शङ्का गर्नुपर्ने, उपशङ्का गर्नुपर्ने, कोही प्रति आग्रह पुर्याउनुपर्ने, त्यसैले सञ्चारकर्मी साथीहरूसित पनि मेरो के आग्रह छ भने यहाँ त हाम्रो त प्रायः जसो कहिलेकाहीँ मिसन पत्रकारिता पनि हुन्छ ज्यादा, फलानौ व्यापारी सिद्ध्याउने, फलानुलाई रातारात माथि उठाउने, त्यस्तो चाहिँ नगरौँ, त्यसले हामीलाई क्षणिक लाभ हुन्छ तर दीर्घकालीन रूपमा हामीलाई नोक्सान हुन्छ। तर के पनि गर्नु हुँदैन भने गल्ती गर्नेका बारेमा कुनै ढिलासुस्ती नगरी गल्ती औँलाइदिनु पऱ्यो, सम्बन्धित निकायले कुनै ढिलासुस्ती नगरी आग्रहपूर्वक नराखी कारवाही गर्नु पऱ्यो, र सम्बन्धित व्यापारी व्यवसायीहरूले कानुन बमोजिम मात्रै आफूलाई त्यो व्यापारमा संलग्न गर्नुपर्छ। ठिक छ, मलाई पनि लागेको कुरा त्यो के हो भनेदेखि उहाँहरूले यदि कुनै नराम्रो नै गर्नुभएको थियो, ठगी नै गर्नुभएको थियो भने त कारवाहीमा पर्नुहुन्थ्यो होला, जुन जुन कम्पनीहरू त्यस्तो गरे उनीहरू त कारवाहीमा परे, पर्नुपर्छ, होइन, परे गरेका, सुन, गरेकाहरू पर्नुपर्छ, अब गर्नेहरू पनि पर्नुपर्छ, गर्न दिनु हुँदैन, दिनु हुँदैन, बस हो हो। हस् त, अधिक व्यस्तताका बिच पनि आफ्नो समय निकाल्नुभयो र समय र संवादको लागि यहाँसम्म आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक धन्यवाद। हस् यहाँलाई पनि, र यो विषय निकै पेचिलो बनेको विषयमा केही कुराहरू केही विचार राख्न दिनुभएको र श्रोताहरूलाई मेरो कुरा सुनिदिनु भएकोमा मेरो तर्फबाट पनि हार्दिक धन्यवाद। हस् त दर्शकबिन, आज हामी मेन विश्वकर्मासँग बसेर चाहिँ डाइरेक्ट सेलिङ बिजनेसको बारेमा केही क्षण चर्चा परिचर्चा गऱ्यौँ। प्रसङ्गमा भन्दै हुनुहुन्थ्यो, नियम कानुनको अवलम्बन गर्ने, यसलाई परिपालन गर्ने हो भने समस्या कहीँबाट पनि उब्जन्न, र कानुनभन्दा अगाडि बसेर केही गर्न खोज्यो भने मात्रै समस्या हुन्छ, त्यसको पालना गर्दा समस्या आउँदैन। ठिक छ, समयानुकूल परिमार्जन गर्दै जाने कुरामा पनि सरकार नितान्त सतर्क चाहिँ हुनुपर्छ, तर पहिल्यै कुनै एउटा कलङ्क लाग्यो, दाग लाग्यो भन्दैमा पछि जीवनभर उसले कुनै काम गर्न नपाउने भन्ने चाहिँ हुँदै हुँदैन भन्ने प्रसङ्ग पनि आएको थियो। ठिक छ, पछिल्ला प्रसङ्गहरूमा पनि यस सम्बन्धी कुराहरूलाई हामीले अरू प्रश्न पार्नेछौँ। फेरि अर्को प्रसङ्गमा अर्को व्यक्तिसँग जोडिने बाचा गर्दै आजको यस कार्यक्रमबाट बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, नमस्कार।